ल है जय मसीह। आजको बिहान यहाँहरू सबै मेरा आत्मिक परिवारहरूलाई म हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु। मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले तपाईँहरू सबैलाई शान्तिमा दोहोऱ्याउनु हुँदैछ। आफ्नो परिवारको विशेष गरी बुढापाका नानी केटाकेटीको ख्याल गर्नुहोला। चिसो समय छ अहिले र मौसम तलमाथि भइरहेको छ। स्वास्थ्यको ख्याल गर्दै हामीलाई परमेश्वरले सुम्पनु भएको सेवाहरू र धार्मिक नियम र विधिहरूसँग जोडिरहनु होला। गहिरो प्रार्थना र परमेश्वरको वचनलाई दिनदिन अंगीकार गरेर आफ्नो छोराछोरीलाई प्रभुको वचनमा हुर्काउनु होला। प्रभुले हाम्रो सबैलाई आजको दिनभरि आशिष दिनुभएको होस्। दोस्रो पत्रुसमा आइपुग्दाखेरि बुवामाहरू, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले पढ्नु भएको होला। यो पद म पढ्न चाहन्छु। 5 पदले भन्छ 2 को, उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जल प्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोहा र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। तपाईँले याद गर्नुभयो कि भएन? यहाँनिर एउटा शब्दलाई प्रयोग गरेको छन्। पत्रुसले पनि नोहाको जीवनको सम्झना गर्दाखेरि उनले कसरी सम्झना गरे, हामीले आजको बिहान पत्रुसले सम्झना गरेको ठाउँमा आएर नोहालाई याद गर्नेछौँ। यो संसारमा थुप्रै महान नामी र विज्ञ मानिसहरूको जन्म भयो अनि संसारको यात्रामा हामीले कयौं मानिसहरूले कमाएका कृति, ख्याति र महिमामहित कामहरूको विषयमा सुनेका पनि छौँ। त्यसरी नै पत्रुसले पनि सुनेका थिए अनि पत्रुसलाई पवित्र आत्माले नोहाको विषयमा सुन्न दिनु हुँदाखेरि कसरी सुन्न दिनु भएछ याद गर्नुभयो? पत्रुसले नोहाको विषयमा यसो भनेका छन्, उनी चाहिँ धार्मिकताका प्रचारक थिए भनेका छन्। तपाईँले पढ्नुभयो भने संसारमा जल प्रलय गराउनु हुँदा धार्मिकताको प्रचारक नोहा भनेर उनले नोहाको विषयमा टिप्पणी गरेका छन्। बुवामाहरू, दाजुभाइ, दिदीबहिनीहरू, बाइबलले नोहालाई धार्मिकताको प्रचारक भन्दछन्। नोहाले धार्मिकताको प्रचार गरे। नोहाले उनको जीवन र परिवारमा अनि उनी बसेको संसारमा, त्यो समाजमा धार्मिकताको प्रचार गरे। संसार यति कृत्रिम भएर जाँदै थियो अनि संसारमा पाप यति बढेर गयो। त्यो समयमा नोहाले ईश्वरको धार्मिकताको प्रचार गरिरहे। तर मानिसहरू आफ्नै प्रकारको जीवन जिउन थाले, आफ्नै प्रकारको भोज र मोजमा लाग्न थाले अनि ईश्वरबाट आएको शक्तिशाली पवित्र यो पृथ्वीलाई प्रभाव र 2 भाग पार्न सक्ने शक्तिशाली बानीलाई मानिसले ख्याल गर्न छोडे। तर पनि नोहाले धार्मिकताको प्रचारक भएको कारण ईश्वरको धार्मिकताबाट आएको आवाजलाई मानिसहरूको अगाडि लगिरहे। मानिसले मानेनन्, विश्वास गरेनन्। तर नोहाको विषयमा समय आयो नि, पत्रुसले विटनेस गरेको छ। नोहाको विषयमा गवाही दिनुपर्ने समय आयो, नोहाको विषयमा चर्चा गर्ने समय आयो अनि पत्रुसले भने नोहा चाहिँ धार्मिकताका प्रचारक थिए। बुवामाहरू, दाजुभाइ, दिदीबहिनीहरू, मसिना मेरा जवान नानीहरू, म सबैलाई प्रश्न गर्न चाहन्छु। हामीले जीवनमा नि यति धेरै कुराहरू गर्यौं। तपाईँले यसो फर्केर हेर्नुभयो भने राजनीतिक दृष्टिकोणबाट पनि हेर्नुभयो भने तपाईँले राजनीतिक क्षेत्रमा प्रवक्ताहरू भेट्नुहुन्छ, पार्टी प्रवक्ताहरू भेट्नुहुन्छ, समाजमा पनि अर्गनाइजेसन भित्रबाट बोल्ने प्रवक्ताहरू भेट्नुहुन्छ, स्पोक पर्सनहरू भेट्नुहुन्छ। यति धेरै बोल्ने ज्ञान भएको, चतुर विद्या बोल्ने विद्या र ज्ञान बोकेकाहरू यति धेरै भेट्नुहुन्छ। तपाईँले बोलेरै कतिले त पेट पनि पाल्दछन्। यति साह्रो बोल्ने ज्ञान भएको संसारमा हामी पनि बोल्दैछौँ। फेसबुकसँग पनि बोल्दैछौँ, व्हाट्सएपसँग पनि बोल्दैछौँ, इन्टरनेटसँग पनि बोल्दैछौँ, केसँग हामी बोलिरहेको छौँ है। बोल्दा बोल्दै हामीले दिनहरूलाई कटौती गर्दैछौँ। यो संसारमा एउटा मान्छे त्यसरी नै बोल्ने ठाउँमा नै थियो अनि उनी पनि बोल्नु पर्ने थियो। संसारको कुरूप भएर, जसरी संसार कुरूप भएर जाँदै थियो नि, ईश्वरको धार्मिकताबाट वञ्चित भएर आफ्नै मनखुसीमा, आफ्नै इच्छा अनुसारको र आफ्नै भक्ति अनुसारको जीवन जिउन थालेको कुरूप भएको संसारको बीचमा एउटा मान्छेले पनि बोल्नु पर्थ्यो अनि उनी बोल्दै गए। त्यो मान्छेले के बोले त? त्यो मान्छेले बोलेको कुराहरू के थियो? उनी को थिए र उनले के कुरा बोल्दथे भन्ने एउटा समयमा मानिसले विटनेस गर्न थाले। एउटा समयमा आइपुग्दा, एउटा कालखण्ड बितेर जाँदा, एउटा अर्को युगमा, अर्को एरामा पुग्दाखेरि परमेश्वरले मानिसहरूलाई उनको विषयमा सम्झना गर्न लगाए। अनि त्यो समयमा पुगेर पत्रुसले नोहाको सम्झना गर्दा नोहाले बोलेको कुराहरू चाहिँ धार्मिकताकै कुरा थिए। नोहाले बोलेको चाहिँ कुरूप भएको संसारलाई रूपमा फर्काउने कुरा थियो। उनले बोलेको चाहिँ परमेश्वरबाट वञ्चित भएका एउटा संसार चाहिँ परमेश्वरसँग मिलाप गर्न आइपुगोस्, मन फिराओस् र अधर्मलाई त्यागोस् र परमेश्वरले इच्छा गर्नुभएको जीवनको आरम्भ गरोस्, परमेश्वरतिर फर्केर पश्चातापबाट नयाँ जीवनलाई धारण गरोस् भनेर एउटा मान्छेले बोलेकै थियो।
त्यही कारण पत्रुसले भन्छन् नुह चाहिँ धार्मिकताको प्रचारक। तब र मेरो जीवनको अन्त हुन्छ। बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोराछोरीले, नाता नातिनाले, पलाती खलाती हुँदै हुँदै अरू धेरै 2, 5, 8, 10 वटा जति पुस्ताहरू पछि आज तपाईँले जिउनु भएको जीवनको एक दिन विटनेस गरिनेछ। तपाईँले कसरी जीवन जिउनु भएको थियो, तपाईँ को हुनुहुन्थ्यो भन्ने कुराको सम्झना हुनेछ। त्यति बेला नि पत्रुसले नुहको विषयमा उनी धार्मिकताका प्रचारक थिए भन्दैछन्। तपाईँ र मलाई को मान्छे थिए भनेर भन्छन् होला नि, मलाई पनि थाहा छैन। झगडा साह्रो पर्थ्यो भन्नुहुन्छ कि मेरो हजुरबाको विषयमा मैले धेरै अगाडि यहाँ बोलेको थिएँ। झन्डै 30,000 भन्दा बढी मानिसले सुने उहाँको विषयमा बोलेको कुरा। तपाईँलाई थाहा छ, मैले मेरो हजुरबाको विषयमा भन्दाखेरि मेरो हजुरबा चाहिँ हिँड्ने मान्छे हुनुहुन्थ्यो। उहाँ एउटै ठाउँमा बस्न नसक्नुहुने। उहाँ रामेछापमा जन्मिनुभयो, ओखलढुङ्गा जानुभयो, त्यहाँ मन परेन। इलाम आउनुभयो, त्यहाँ मन परेन। त्यसपछि उहाँ सोक्तिममा आउनुभयो, तल त्यहाँ पनि मन परेन। फेरि उहाँ भारत आउनुभयो, माथि पहाडमा चढ्नुभयो दार्जिलिङतिर, त्यहाँ मन परेन। अनि मधेसमा तल समतलमा झर्नुभयो, जहाँ मेरो बुवा जन्मिनुभयो, हामी जन्मियौँ। दाजुभाइ दिदीबहिनीहरू, मान्छेले नि हामीले हिँडेको र हामीले जिएको, हामीले बोलेको कुराको विटनेस गर्नेछ। नुहको विषयमा जब विटनेस गर्ने समय आयो नि, नुहको विषयमा जब बोलिने समय आयो नि, पत्रुसले नुहको विषयमा उनी धार्मिकताको प्रचारक थिए भनेर बोलेका छन्। परमेश्वरको दृष्टिमा त हामीले जिएको जीवनको मूल्याङ्कन हुनेछ, किनकि न्यायको अगाडि सबै कुरा खोलिनेछ। तर यो पृथ्वीमा पनि नि तपाईँ र मैले जिएको जीवनको मूल्याङ्कन हुन्छ। तपाईँ झगडालु मान्छे हुनुहुन्छ भने नि तपाईँको छोराछोरीलाई तिम्रो बाउ त साह्रो झगडालु थियो, तपाईँको नाता नातिनीलाई तिम्रो बाजे राम्रो तर साह्रो झगडालु थियो भन्छ। तर तपाईँ धार्मिक हुनुहुन्छ नि, तपाईँ सबैलाई धार्मिकताको कुरा प्रचार गर्नुहुन्छ, तपाईँ धार्मिक जीवन जिउनुहुन्छ र सबैको अगाडि धार्मिकताको जीवन तपाईँद्वारा देखिएको छ भने नि तपाईँको नाता नातिना खलाती पलातीलाई पनि मानिसले एउटा धर्मी बुढो बाजे थिए, उनका नाति हो नि, नातिनी हो नि, तपाईँको त्यो धर्मी बाजेको कारणले तपाईँले 3 पुस्ता 4 पुस्ता पछाडि पनि छोराछोरी नाता नातिना खलाती पलातीलाई इज्जत दिनुहुनेछ। ईश्वरको दृष्टिबाट यो कुरोको मूल्य नै छैन, तर मानिसको लागि पनि यो कुराले ठुलो प्रभाव पार्नेछ। आजको बिहान हामीले जीवनलाई सुरु गर्दाखेरि पत्रुसले नुहको विषयमा यिनी चाहिँ धार्मिकताका प्रचारक थिए भन्न सके। तपाईँ र मेरो पुस्तामा नि हामी धार्मिकताका प्रचारक थियौँ, धार्मिकतालाई प्रेम गर्थ्यौँ, अधार्मिकतालाई इन्कार गर्थ्यौँ, पापलाई इन्कार गर्थ्यौँ, अनि ईश्वरको दृष्टिमा चोखो हुने र नुहले जस्तै धार्मिकताको प्रचार गरिरहने जीवनलाई छानेको मान्छे थियो। यदि भन्न सक्यो भने त्यो हाम्रो जीवनको लागि उत्तम लडाईँ समाप्त गरेको कथा हुनेछ। परमेश्वरले हामीलाई त्यो धार्मिकताको जीवनलाई लिएर अगाडि एउटा ठुलो युद्धमा विजयी हुनको निम्ति हिँड्ने शक्ति प्रदान गर्नुभएको होस्। परमेश्वर यहाँहरू सबैलाई आशिष दियोस्।